नमस्कार साथीहरू, स्वागत छ हजुरलाई हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज म खाजा, दिउँसोको खाजा के खाम के खाम भयो, यसो हेरेको चाउमिन रहेछ साथीहरू, त्यही अब यसो खाम भनेर। हजुरहरू नयाँ नयाँ हुनुहुन्छ अनि रिना दिजुलाई लाइक कमेन्ट सेयर र छेउमा भएको बेल आइकनलाई दबाउन नभुल्नु होला भन्दै। ल त साथीहरू, बिस्तारै खानातर्फ लागौँ। मेरो नयाँ नयाँ साथीहरू पाहुनाहरूले चाहिँ रिना दिजुलाई धेरै माया साथ सपोर्ट गरिरहनु भएको छ, यसरी नै गरिदिनु होला नयाँ नयाँ भाइ बहिनीहरूले पनि भन्ने आशाका साथ। फर्स्ट फाइट हजुरहरूलाई साथीहरू, साथीहरू खुर्सानी त खानै पर्यो साथीहरू, अब के गर्नु। अन्डा ल्याउने बिर्सेँ त पाउँछ। खाना चाहिँ एकदम मिठो भएछ, सादा नर्मल। ल त साथीहरू, अन्डा छुटेर 10 मिनट एकदम मिठो भयो त खान्छ। आज अदुवा हालिदिएको, साह्रै मिठो भएछ। म चाहिँ त्यस्तो तामझाम गरेर खाँदिनँ, सिम्पल तरिकाको चाहिँ। ल त भाइ बहिनीहरू, मभन्दा सानो भए भाइ बहिनी, मभन्दा ठुलो भए दाजुहरू दिदीहरू सबैजनाले साथ सपोर्ट दिनु होला।
चाहिँ एक पोका ल्याए नि आमा छोरा पाँच फुटे प्लेट हुन्छ के अरे अनि त्यही भएर किन उ गर्ने भनेर मैले त साथीहरू खालि अरूले खाएको भिडियो हेर्छु त्यो गर्दा गर्दा आफूलाई नै बनाउन इच्छा जाग्यो मिठो भयो बनाएको कुरो चाहिँ अलिक भान्सामा उज्यालो आउँदैन त्यही भएको कारणले बनाउन भ्याइएन साथीहरू अलिकति केराउको केडा नै हालिदिएको तिमीले हाल्यौ हालेनौ हालेन हालेन हालमा पुग्नु नि तिमी कागत हाल्छु हाल्दैन कस्तो पर र पारिस त मिठो नि मिठो हुन्छ अदुवाको त बासै मिठो है चिरेर हाले चाहिँ अमलेट बनाउनु पर्ने हुन्छ नि आज कस्तो भुलेछु क्या साथीहरू
अब चाहिँ अर्काउँ पनि आयो ल त साथीहरू, आज चाहिँ एकदम धेरै पनि थियो अनि यो बन्दा सन्दा अनि यो हरियो केराउ मटन सटन हालेर खाएको धेरै भएर अलिक न्याक्क भयो साथीहरू खाना सकिनु, माफ गरिदिनु होला हजुरहरूले। यसरी नै मलाई युट्युब च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनु होला मेरो भाइ बहिनीहरूलाई, साथै दाजुहरू दिदीहरू ज जसले हेर्नुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नु होला भन्दै आजलाई यति नै। अब हस् त, हजुरहरूले पनि खानुभयो होला भन्दै बिदा हुन चाहन्छु। बाई बाई।